हेलो दर्शकबिन, नमस्ते। म आज तपाईँहरूलाई ताइमसन डाँडाको भ्यूहरूलाई कैद गरेर तपाईँहरू सामु पस्कन गइरहेछु। र पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूले मनोरञ्जन लिनुहुनेछ भन्ने आशा गर्दछु। यो मेरो नयाँ नयाँ कोसिस हो भिडियो कैद गरेर तपाईँसामहरू पस्कने जमर्को गरेको छु। कृपया मेरो च्यानल केशव ब्लग छङखङलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र म आज गइरहेछु ताइमसन डाँडा, यो कामतिन एरियाको रुट हो। यहाँबाट अलिक अगाडि गएपछि बायाँपट्टि लाग्यो भने कामतिनतिर पुगिन्छ भने अलिकति अगाडि गएर राउन्ड एबाउटबाट बायाँपट्टि गइयो भने ताइपो गइन्छ, र माथितिर गइयो भने ताइमसन डाँडा पो गइन्छ। र लगभग राउन्ड एबाउटको छेउछेउमा आइपुगेछु अहिले म। यहाँबाट दाहिने गइयो भने कामतिन टाउन एरिया पुगिन्छ, र यहाँनिर पेट्रोल पम्प पनि छ, तपाईँले देख्न सक्नुहुनेछ बायाँपट्टि। र अलिकति अगाडि गएपछि राउन्ड एबाउट आउँछ। यो राउन्ड एबाउटबाट बायाँपट्टि गयो भने ताइपो पुगिन्छ भने अलिकति माथिपट्टि ठाडो भएपछि यो ताइमसन डाँडा जाने रुट हो। र यहाँको जति पनि दाहिने बायाँका सिनहरू छन् त सेकको क्याम्प हो, र म सिधै ताइमसन अहिले बिबिक्यू एरिया एकजना मेन पोइन्टमा पुगेछु। यो ताइमसन कन्ट्री पार्क भिजिटर सेन्टर भन्ने लेखेको छ। भिजिटर सेन्टर चाहिँ यहाँबाट अलिक माथि गएपछि बायाँ साइडमा आउँछ, अफिसै छ त्यहाँ, भिजिटर सेन्टरको अफिसहरू छ। त्यहाँभित्र पसेर पनि कोही कुराहरूलाई देख्न सकिन्छ। आजको मौसम भनेको एकदम हावा अधिकतम चलिरहेको छ, यो आवाज पनि सुनिराख्नु भएको होला। र त्यहाँदेखि अझै म अलिक अगाडि जाँदैछु। यहाँ हङकङवासी जति पनि महानुभावहरू छन्, अधिकतम आजकल हाइकिङ हिँड्ने एउटा के भन्ने फेसन जस्तो भइरहेछ, चलिरहेछ। धेरै जस्तो मान्छेहरू अहिले पैदल हिँड्न रुचाउँछन्। यो COVID-19 को प्रभावको एउटा कारण पनि हो। र पहिला हामी हाइकिङ हिँड्दाखेरि यति साह्रै भिड हुँदैन थियो, जङ्गलको बाटो हिँड्दाखेरि चोरी लाग्ने डर मनमा उब्जिन्थ्यो, र त्यस्तो घटना चाहिँ कमै भएको सुनिन्थ्यो हङकङमा। र म अघि अगाडि जाँदैछु, अलिक माथि गएपछि तपाईँको ताइमसनको पिकनिक साइटहरू देख्न पाइन्छ। अहिले भने यो पिकनिक साइटमा आइपुग्यो। तपाईँहरूले आज यस पिकनिक साइटको दृश्यहरू पनि देख्न सक्नुहुनेछ। यो ड्राई पिकनिक खान सकिन्छ, यहाँनिर बँदेलहरू पनि प्रशस्तै पाइन्छ। आज दुईवटा मात्रै छ, बेलुकातिर आइयो भने यहाँनिर बँदेलले टोक्ने खतरा हुन्छ। यहाँ पनि एउटा नेचुरल ट्रायल छ, यहाँदेखि माथि गयो भने चाहिँ तल अघि नै सुरु गरिएको त्यो
ताइमोसुन कंट्री पार्क विजिटर सेंटर ले छेउछेउ में पुग्न सकिन्छ। र त्यहाँबाट अलिक माथि लागेपछि पिकनिक साइट नै छ, भ्यू पॉइंट छ, भ्यू पॉइंट नै पनि पिकनिक साइटहरुको सुविधा उपलब्ध गराएको छन्। त्यहाँ पनि ड्राई पिकनिकहरु विथ फैमिली गएर आनन्द लिन सकिन्छ। भ्यू पॉइंटमा बाटक कान्तिनको पुरै दृश्यहरु, पुरानो सेकङ क्याम्प को हेलिपेडहरु र कामसिंह रोड एमटीआर एकदम धेरै टाढाको दृश्यबाट देख्न सकिन्छ। ल दर्शकबिन, अब चाहिँ यो काउलोन ए ताइमोसनको भ्यू पॉइंटमा पुग्न आँटिएको छु। यहाँदेखि बायाँपट्टि गयो भनेदेखि ताइमोसनको भ्यू पॉइंटमा पुगिन्छ। यहाँ पनि पिकनिक साइट छ। अलिकति अगाडि गएपछि कामतिन एरियाको माथिबाट एउटा दृश्यहरूलाई निहाल्न सकिन्छ। विशेष गरेर यहाँनिर गर्मी याममा आइयो भनेदेखि एकदमै रमाइलो हुन्छ, शीतल हुन्छ। सहर बजारमा तल एकदम गर्मीले सताइरहेको हुन्छ भने यहाँ आइयो भनेदेखि जाडो भइरहेको हुन्छ। र त्यो समयमा साथीभाइ सपरिवार आएर एकदम शीतल हावाको आनन्द लिन सकिन्छ। फुर्सद पाउनुभयो भनेदेखि तपाईँहरू पनि कुनै दिन यो ठाउँमा आउनुहोला। ल हेर्नुहोस्, यो भिडियो खिचेको हुँदाखेरि धेरै टाढा भएर यो कामतिन एरियाको दृश्यहरू एकदम धिमी धिमी देखिरहेछ। यो चाहिँ भ्यू पॉइंट हो र एकदम ताइमोसन पिकै चाहिँ यहाँदेखि पनि अझै पैदल हिँड्यो भनेदेखि लगभग 45-1 घन्टा जस्तो लाग्छ। बिस्तारै हिँड्यो भने 1 घन्टा लाग्छ, छिट्टो छिट्टो हिँड्यो भने आधी घन्टामासम्म पनि पुग्न सकिन्छ। यहाँ पुगेपछि चाहिँ नेपालको कुनै पनि एउटा पहाडी क्षेत्रमा पुगेको जस्तो आनन्द महसुस गर्न सकिन्छ। I'm not afraid of the dark.
अब चाहिँ भने म DJI Mavic Air 2 ड्रोन उडाउने छु र ड्रोन पनि मलाई त्यस्तो राम्रो त उडाउन आउँदैन कोसिस गरिरहेछु योभन्दा अगाडि पनि केही भिडियोहरू खिचेको थिएँ तर भिडियो एडिटिङमा चाहिँ धेरै लामो लामो भिडियोहरू खिच्यो भने त्यसलाई एडिटिङ गर्नको लागि समस्या हुँदो रहेछ यो चाहिँ तपाईँको ड्रोनबाट कैद गरिएको भिडियोहरू हुन् यहाँ तल हो ताइमोसन भ्यू पोइन्ट त्यहाँदेखि यो ठाडो जाने बाटो चाहिँ ताइमोसन पिक जाने रोडहरू हो यहाँ अलिकति परतिर गएपछि प्राइभेट कार छ भने त्यहाँसम्म पुग्न सकिन्छ ट्याक्सी छ भने त्यहाँसम्म जान सकिन्छ त्यहाँदेखि माथि ब्यारियर लगाएकोले गर्दाखेरि त्यहाँदेखि माथि जान मिल्दैन त्यहाँदेखि माथि चाहिँ पैदल नै जानुपर्ने हुन्छ यदि तपाईँहरू ताइमोसन आउन चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँसम्म ट्याक्सीमा प्राइभेट कारमा आउन सकिन्छ र ताइमोसन डाँडालाई ड्रोनबाट कैद गर्दाखेरि जङ्गलहरूको दृश्यहरू यस्तो देखिन्छ जङ्गल भन्नाले यस्तो घना जङ्गल त छैन अलि हङकङमा ढुङ्गामाथि चाहिँ रुख बिरुवा हुने भएकोले गर्दाखेरि बुट्टा बुट्टीहरू र केही अलिकति चिसेनी गहिरो ठाउँमा चाहिँ केही मध्यम वर्गको रुखहरू पाइन्छ यो ताइमोसन भ्यू पोइन्टको छेउमा केही ड्रोनबाट कैद गरेको भिडियोहरू यति नै छ अब ड्रोनलाई ल्यान्ड गराउने क्रममा छु र योभन्दा अगाडि ताइमोसन पिक छेउछेउमा पनि ड्रोनको केही दृश्यहरू कैद गरेछु एकछिन पछाडि देख्न सक्नुहुनेछ लगभग अब ताइमोसन पिकमा पुग्न लागेछ अबको केही समय पछाडि अब ताइमोसन पिकमा पुग्नेछु यो दृश्य हो भने ताइमोसन पिकको छेउछाउको दृश्य हो यो दृश्य पनि ड्रोनबाट कैद गरिएको भिडियोहरू हो
आजको दिन हावाको चाप भने एकदम तेज छ। पात पतिङ्गर रुख बिरुवाहरू हल्लिएकै देखेर पनि अनुमान गर्न सकिन्छ। ताई मौसममा गाई वस्तुहरू पनि प्रशस्तै पाउने गर्छ। I don't know your boo-boo, my dear.